स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले म्याट्रिक्स ट्रान्सफर्मेसनसँग रिलेटेड लङ क्वेशन्सहरु डिस्कस गरिरहेका थियौं, जुन क्रममा हामीहरुले म्याट्रिक्स ट्रान्सफर्मेसनको लङ क्वेशन्सहरुलाई 6 वटा टाइपमा डिभाइड गरेका थियौं र 6 वटा टाइपहरु मध्येमा हामीहरुले 4 वटा टाइपको डिस्कस गरिसकेका छौं र त्यसैगरी हामीहरु 5th टाइपमा डिस्कस गर्ने क्रममा छौं र हामीले 5th टाइपमा पनि केही क्वेशनहरु डिस्कस गर्यौं, केही 2073 75 को क्वेशनहरु डिस्कस गर्यौं र त्यसैगरी आज पनि फेरि हामी टाइप 5 को गर्ने छौं। सो टाइप 5 को क्वेशनहरुको डिस्कस गर्ने क्रममा मैले एउटा क्वेशन लिएको छु। जस्तै हामीहरुको क्वेशन छ 2072 को क्वेशन छ, रेगुलरमा सोधिएको। हामीहरुको क्वेशन छ 2072 रेगुलरमा सोधिएको क्वेशन छ र यसलाई 2072 मा त सोधिएको थियो, ठीक छ हैन, र त्यसैगरी यसलाई 2066 मा पनि सोधिएको रहेछ है। 2066 रेगुलरमा पनि सोधिएको रहेछ, सेम क्वेशन, डिड टु क्वेशन। सो त्यसैगरी अब यो क्वेशन तर्फ जाम। हामी क्वेशनमा के सोधेको छ, हामीलाई के निकाल्न भनेको छ त्यतातिर जाम, धेरै गफ नगरौं है। सो हामीहरुलाई यहाँ भनेको छ एउटा स्क्वायर छ, एबीसीडी नाम गरेको एउटा स्क्वायर छ जसको भर्टिसेस अरु हामीलाई दिएको छ र भर्टिसेस सँगसँगै हामीहरुलाई त्यहाँ कोअर्डिनेट्सहरु दिएको छ हैन त। जस्तै ए को कोअर्डिनेट हामीहरुलाई दिएको छ 2,0 र त्यसैगरी हामीहरुलाई बी को कोअर्डिनेट दिएको छ, सी को कोअर्डिनेट दिएको छ र त्यसैगरी हामीहरुलाई डी को कोअर्डिनेट पनि दिएको छ र अनि भनेको छ हामीहरुलाई म्याप्ड अनटु अ प्यारालल ग्राम, अर्को एउटा प्यारालल ग्रामसँग म्याप्ड गरिएको छ भनेर भनिएको छ। यानी कि हामीहरुको जुन स्क्वायर एबीसीडी छ यसलाई म्याप गराइएको छ एउटा, यानी कि जोडिएको छ, हामीहरु जोडिएको छ, म्याप गराइएको छ भनेको छ। र त्यसपछि हामीहरुलाई 2x2 म्याट्रिक्स प्याराललोग्राम बाइ अ 2x2 म्याट्रिक्स र हामीहरुको स्क्वायर र प्याराललोग्रामलाई म्याप गराउने भनेको हामीहरुको ती दुईटालाई जोड्ने भनेको हामीहरुको के हो त, एउटाबाट अर्कोमा कन्भर्ट गराउने भनेको हामीहरुको हो 2x2 म्याट्रिक्स हो। सो दैट द भर्टिसेस अफ द प्याराललोग्राम, त्यो 2x2 म्याट्रिक्सको कारणले गर्दा त्यो स्क्वायरको कोअर्डिनेट्सहरु, भर्टिसेसको कोअर्डिनेट्सहरु चेन्ज भएका छन् एउटा प्याराललोग्रामको कोअर्डिनेट्सहरुमा। जस्तै a डैश b डैश c डैश d डैश दिएको छ र हामीहरुलाई भनेको छ फाइन्ड द 2x2 ट्रान्सफर्मेसन म्याट्रिक्स के हुन्छ होला क्याल्कुलेट गर भनेर भनेको छ। सो फर्स्ट अफ अल हामीहरुलाई गिवन के छ त्यो सबै कुराहरु लेखौं अनि त्यसपछि हामी त्यसपछि के गर्ने छौं त, सल्भ गर्ने छौं। सो फर्स्ट अफ अल त हामीहरुलाई अब्जेक्टको कोअर्डिनेट्सहरु दिएको छ। सो हियर भर्टिसेस अफ here the vertices of square ABCD are A को छ हामीहरुको 2,0, देन B को छ हामीहरुको 5,1, C को छ हामीहरुको 4,4 एन्ड D को छ हामीहरुको 1,3। सो हामीहरु यसको यो भनेको हामीहरुको के हो त, ऑब्जेक्ट हो। सो यसको हामीहरु म्याट्रिक्स फर्म पनि लेखिहाल्छौं। सो द ऑब्जेक्ट इन द म्याट्रिक्स फर्म, सो द ऑब्जेक्ट ABCD in the matrix form र यो म्याट्रिक्स फर्ममा चाहिँ कस्तो हुने भयो अब त्यो हेरौं। सो म्याट्रिक्स फर्ममा हुने भयो हामीहरुको 2,0 यो भनेको A, त्यसैगरी B भनेको हामीहरुको 5,1, C भनेको हामीहरुको 4,4 र D भनेको हामीहरुको हुन जान्छ 1,3। सो यो भयो हामीहरुको ऑब्जेक्ट र त्यसैगरी हामीहरुसँग इमेज पनि छ र हियर the vertices of image parallelogram
प्यारालोग्राम को नाम छ हामीहरुको A dash B dash C dash and A dash र हामीहरुलाई A dash दिएको छ 2,2 then B dash र B dash छ हामीहरुको 7,3 then C dash छ हामीहरुको 12,-4 then D dash and D dash छ हामीहरुसँग 1,3 ठीक छ so the image in the matrix form is equals to हामीहरुको matrix form मा हुने भयो 2,2 यो हामीहरुको A dash त्यसैगरी B dash भनेको हामीहरुको 7,3 र C dash भनेको 12,-4 D dash भनेको हामीहरुको 1,3 यो भयो हामीहरुको इमेज र अब्जेक्ट र इमेज को कुरा र त्यसैगरी अब जो हामीहरुको ट्रान्सफर्मेसन म्याट्रिक्स सो हामीहरुसँग ट्रान्सफर्मेसन म्याट्रिक्स त छैन let A B C D be the 2x2 transformation matrix ठीक छ then transformation matrix TM भनेर TM then D dash भनेको त 1,3 हो त D भनेको पो हामीहरुको 1,3 हो D dash भनेको त हामीहरुको 7,5 रहेछ 7,5 ठीक छ कहिलेकाहीँ मिस्टेक हुन्छ तपाईहरुको पनि ध्यान दिएर गर्नु होला है कहिलेकाहीँ सबैको मिस्टेक हुन्छ त्यसमा हातिनु पर्ने कुरा छैन सो अब हामीहरुको यसपछि हामीहरुले गर्छौं we know that हामीहरुलाई थाहा छ हामीहरुलाई के थाहा छ त we know that हामीहरुलाई थाहा छ ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट इज इक्वल्स टु इमेज हुन्छ भन्ने कुरा थाहा छ सो हामीहरुलाई थाहा छ इमेज इज इक्वल्स टु ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट सो हामीहरुको इमेज हामीहरुसँग इमेज छ 2 2 7 3 12-4 7 5 यो भयो हामीहरुको इमेज सो हामीहरुको ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको त A B C D भयो देन हामीहरुसँग अब्जेक्ट र अब्जेक्ट छ हामीहरुको यहाँ 2051 51 4413 4413 हैन त देन अब हामीहरुले फर्स्ट अफ अल त मल्टिप्लिकेसन गर्नुपर्ने भयो दुईटा म्याट्रिक्स को मल्टिप्लिकेसन सो हामीहरुको इमेज एज इट इज छ 12,-4 7,5 देन ए यो दुईटाको मल्टिप्लिकेसन गर्दा यो हुने भयो हामीहरुको 2a plus 0 then यो हुने भयो हामीहरुको 5a plus b 5a plus b ठीक छ 4a plus 4b then a plus 3b सो अब हामीहरुको a को ठाउँमा c र b को ठाउँमा d राख्दा चल्छ 2c plus 0 5c plus d 4c plus 4d c plus 3d हैन त सो देन अब हामीहरुले गर्छौं यहाँ के भने फेरि यसलाई थोरै सिम्प्लिफाई गर्न सक्छौं हामी
थोरै भए पनि सजिलो बनाउन सक्छौं 7 3 12 -4 7 5 देन यसलाई सिम्पल कसरी बनाउन सक्छौं भने जस्तै 0 हटाइदिन सक्छौं यहाँ 2c अरु त हामीहरुले हटाउनु पर्ने कहीं छँदै छैन रहेछ सो 5a + b 5c + d 4a + 4b 4c + 4d a + 3b c + 3d then equating the corresponding elements corresponding elements of equal matrices we get हामीले के पाउँछौं त यहाँबाट हामीले यहाँबाट एउटा बाठोपन के गर्न सक्छौं भने 2a र 2 लाई कम्पेयर गरेर हामी a को भ्यालु निकाल्न सक्छौं र 2c र 2 लाई कम्पेयर गरेर यहाँ हामीहरुको c को भ्यालु क्याल्कुलेट गर्न सक्छौं सो 2a is equals to 2 therefore a is equals to 1 so 2c is equals to 2 then c is equals to 1 then again हामीहरुको यहाँ 5a plus b is equals to 7 so 5 into 1 plus b is equals to 7 or b is equals to 7 minus 5 then b भनेको हामीहरुको कति निस्किने भयो त therefore b is equals to 2 त्यसैगरी a र b को भ्यालु निकालिसकेपछि अब हामीलाई चाहिने भनेको c र d को सो c र d को लागि हामी फेरि 5c plus d is equals to 3 गर्न सक्छौं र हामीहरुसँग so 5 into c को भ्यालु छ 1 plus d is equals to 3 or 5 plus d is equals to 3 therefore d is equals to 3 minus 5 is equals to minus 2 so हामीहरुको thus the required transformation matrix 2 by 2 transformation matrix 2 by 2 transformation matrix is हामीहरुको 2 by 2 transformation matrix कति छ त is ABCD छ हामीहरुको हैन त ABCD छ त अब ABCD भनेको त हामीलाई थाहा पाइसक्यौ नि A भनेको हामीहरुको 1 B भनेको 2 C भनेको 1 then D भनेको -2 यसरी हामीले क्याल्कुलेट गर्न सक्छौं